नमस्ते सबैजनालाई तपाईहरुलाई थाहै छ होला केही समय अगाडि हाम्रो देशमा एमसीसी को बारेमा धेरै विरोध भयो त्यही पनि नेपालमा एमसीसी लागू भयो यही फागुन 15 गते प्रतिनिधि सभाबाट बहुमतले एमसीसी पारित भएको थियो मतलब नेपालको हाउस अफ रिप्रेजेन्टेटिभले एमसीसी लाई नेपालमा लागू गर्यो र तपाईहरुलाई थाहा छ यो एमसीसी को बारेमा अहिले मात्र चर्चा भए पनि खासमा चाहिँ यो एग्रीमेन्ट चाहिँ पहिले 4 वर्ष अगाडि साइन भइसकेको थियो मतलब त्यतिबेलाको 4 वर्ष अगाडि जो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो अलरेडी साइन गर्नु भएको थियो भने अहिले चाहिँ अफिसियली लागू भएको छ हाम्रो देशमा एमसीसी लागू भइसकेको छ र अबको 5 वर्षमा के हुनेवाला छ त्यो कुरा हामीले हेर्न बाँकी छ र अझै पनि एमसीसी भनेको के हो अथवा एमसीसी बारे थाहा छैन भने अथवा एमसीसी बारे तपाईलाई कन्फ्युजन छ भने अलिअलि थाहा छ भने यो भिडियो हेर्नु होला एमसीसी भनेको के हो त नि एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो एमसीसी भनेको यूएसए को एउटा फरेन एजेन्सी हो जसले चाहिँ विश्वभरिको डेभलपिङ कन्ट्रीहरुलाई चाहिँ हेल्प गर्छ यसले फाइनान्शियल हेल्प गरेर विश्वभरिको डेभलपिङ कन्ट्रीहरुमा भएको पोभर्टीलाई हटाउनको लागि गरिबीलाई निवारण गर्नको लागि सहयोग पुर्याउँछ र देशको आर्थिक अवस्थालाई पनि वृद्धि गर्न सहयोग गर्छ र अहिले सम्म एमसीसीले विश्वको 49 वटा कन्ट्रीजहरुमा एमसीसीको एग्रीमेन्ट गरेको छ र अब भने नेपालमा पनि एमसीसी लिएर आउनको लागि चाहिँ एमसीसीले नेपाललाई सेलेक्ट गरेको छ र हाम्रो देशमा एमसीसीले खासमा के गर्न खोजेको हो अथवा के गर्दैछ भन्दाखेरि नेपाललाई चाहिँ अमेरिकाले हरेक वर्ष 100 मिलियन डलर फ्रीमा दिनेछ र यसको अवधि 5 वर्षसम्मको छ मतलब 5 वर्षसम्म नेपाललाई अमेरिकाले 100 मिलियन डलर दिनेछ मतलब टोटल 500 मिलियन डलर चाहिँ अमेरिकाले नेपाललाई फ्रीमा दिनेछ यो दिएको पैसा नेपालले कहिले पनि फिर्ता गर्नु पर्दैन तर यो प्रोजेक्टमा चाहिँ टोटल 630 मिलियन डलर लाग्नेछ जसमा चाहिँ 500 मिलियन डलर यूएसएले हामीलाई दिदैछ भने 130 मिलियन डलर चाहिँ नेपाल सरकारले आफूले इन्भेस्ट गर्नुपर्छ अनि यो पैसाले मेन प्रोजेक्ट यो पैसाले गर्ने मेन काम भनेको चाहिँ नेपालको इलेक्ट्रिसिटी विद्युत उत्पादन र नेपालमा यो जति पनि सडकहरू मर्मतको लागि सडक निर्माणको लागि चाहिँ यो पैसा इन्भेस्ट हुनेछ भनेपछि एमसीसीको फाइदाहरूलाई हेर्दाखेरि चाहिँ नेपालमा ट्रान्समिसन लाइनहरू अनि सब स्टेसनहरू खोलेर इलेक्ट्रिसिटी जेनेरेसनलाई इम्प्रुभ गर्ने र नेपालको डिफ्रेन्ट रोड नेटवर्कहरूलाई चाहिँ इम्प्रुभ गर्ने भनेको छ जसले गर्दा देशको आर्थिक अवस्थामा सुधार हुन्छ पहिला पनि हाम्रो देशलाई बाहिर देशहरूले धेरै कुरामा पुल निर्माण भवन निर्माण धेरै कुरामा सहयोग गरेको थियो एमसीसीको किन यति धेरै विरोध भएको छ के छ बेफाइदाहरू म त्यसबारे कुरा गर्न गइरहेको छु एमसीसीको यति धेरै मुद्दाहरू छन् जुन एकदमै डाउटफुल देखिएको छ पहिलो कुरा के छ भन्दाखेरि त्यो एमसीसी एग्रिमेन्टको धारा नम्बर 3 के लेखेको छ भन्दाखेरि यो एमसीसीको टाइममा हुने प्रोजेक्टहरू जे जति पनि हुन्छ एमसीसी रिलेटेड जे जति पनि काम हुन्छ नेपालमा त्यसमा चाहिँ सबै सम्प्रबौद्धिक सम्पत्ति चाहिँ युएसको हातमा रहनेछ भनिएको छ मतलब यसमा भोलि गएर कुनै सुपरभिजन इन्भेस्टिगेसन गाइडेन्स एभ्रिथिङ जुन पनि एउटा यसलाई रेगुलेट गर्नुपर्ने कामहरू चाहिँ सबै युएसको हातमा हुनेछ भनेको छ नेपालको हातमा कति पनि हुँदैन मतलब नेपालले पनि पैसा इन्भेस्ट गरेको छ नेपालकै जग्गा छ नेपालकै कामदारहरूले काम गर्नेछन् तर यसमा सबै चलाउने काम चाहिँ सबै कन्ट्रोल गर्ने सुपरभिजन गर्ने काम चाहिँ युएसको हातमा मात्र छ भनिएको छ अर्को कुरा के छ भन्दाखेरि चाहिँ एमसिसी चाहिँ संसदबाट पारित हुनुपर्छ भनेर भनिएको छ मतलब यसमा के कुरा प्रब्लम छ भन्दाखेरि चाहिँ कुनै पनि कुराहरू यदि संसदबाट पास भयो भने त्यो भनेको चाहिँ विधेयक बन्छ विधेयक भनेको बिल बन्छ र त्यो भनेको नेपालको कानुन बन्न जान्छ के र भोलि गएर यो लागू गर्दाखेरि कुनै पनि प्रब्लमहरू देखियो भने चाहिँ यसमा कानुन लागू हुँदैन विच इज भेरी प्रब्लम्याटिक नर्मल्ली हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली आजसम्म जति पनि बाहिरको देशबाट जति पनि यो फाइनेन्सियल हेल्पहरू आयो एग्रिमेन्टहरू आयो त्यो सबै चाहिँ मन्त्रालयबाट पारित हुने गरेको छ के अनि मन्त्रालयबाट पारित भयो भने चाहिँ कुनै पनि कुरा त्यो एउटा सम्झौता बन्न जान्छ एग्रिमेन्ट बन्न जान्छ र त्यसमा चाहिँ यदि भोलि गएर केही प्रब्लमहरू आयो त्यसले गर्दाखेरि इस्युजहरू भयो भने त्यसमा चाहिँ हाम्रो देशको कानुन चाहिँ लागू हुनसक्छ तर संसदबाट पारित हुँदाखेरि चाहिँ भोलि गएर कुनै पनि कानुन लागू हुँदैन र
त्यसमा जे जे भनिएको हुन्छ हामीले त्यही फलो गर्नुपर्ने हुन्छ सो दिस इज प्रब्लमेटिक अनि अझै अर्को कुरा के भनिएको छ भन्दाखेरि यदि भोलि यो एग्रिमेन्ट लागू भएपछि भोलि गएर कुनै पनि एउटा काम गर्दाखेरि अथवा केही हुँदाखेरि यदि नेपालको कानुन र एमसिसीको कानुन चाहिँ बाजियो भने मतलब कोलाइड भयो भने चाहिँ हामीले नेपालको कानुन होइन एमसिसीको कानुन चाहिँ लागू हुन्छ भनेर भनिएको छ मतलब हाम्रो देशको कानुनभन्दा पनि माथि एमसिसीको कानुन भइदिन्छ अनि धारा नम्बर 3:8 कमा के भनेको छ भन्दाखेरि यो एमसिसीको परियोजनाको लेखा परीक्षण मतलब अडिट भनेको एक्जामिनेसनहरू चाहिँ सबै युएसको हातमा मात्र हुन्छ भनेको छ के खासमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कुराको अडिट चाहिँ दुईवटा वेबाट मात्र गर्न सकिन्छ आइदर वी हेभ टु फलो इन्टरनेसनल अडिट रुल अर वी हेभ टु फलो नेपालको अडिट देशले अडिट गर्नुपर्छ कि त इन्टरनेसनल अडिटलाई फलो गर्नुपर्छ तर युएसको अडिट त इन्टरनेसनल अडिट त होइन अनि यसले के भनेको छ भन्दाखेरि नेपालले अडिट गर्न पाउँदैन युएसले मात्र अडिट गर्न पाउँछ which is very problematic ani arko kura ke chha bhanda keri dhara number 5 ko kara khama ke le ke bhaneko chha bhanda keri yo project chai us le boli gara kei case bhayo bhane boli kei issue bhayo bhane chai any time usle chai cancel garna sakcha yadi us le kunai pani point ma gaera chai yo mcc ko project lai cancel gardiyo yo agreement lai cancel gardiyo bhane hamro desh le pani ta invest gareko jun $150 million rupees chha त्यो के हुन्छ घाटामा गइदिन सक्छ यदि भोलि गएर एमसिसी क्यान्सल भयो भने हाम्रो लगानी पनि घाटामा डुब्नेछ अबको 5 वर्षसम्म एमसिसी लागू हुँदा भोलि गएर कुनै पनि हानि भयो कसैलाई कतै चोटपटक लाग्यो कतै दुर्घटना भयो भने एमसिसी यसको जिम्मेवारी लिँदैन भनेको छ मतलब यदि भोलि गएर केही गर्दाखेरि मान्छेलाई त्यो कुराले असर पर्यो एक्सिडेन्ट भयो केही नराम्रो केही भयो भने पनि एमसिसीमाथि चाहिँ त्यो कानुन लाग्दैन जति जे असर पर्छ त्यो हामीले नै बेहोर्नुपर्छ विच इज अल्सो प्रब्लमेटिक र अर्को कुरा के भन्दाखेरि एमसिसीको परियोजना भोलि गएर हाम्रो देशमा लागू हुँदाखेरि चाहिँ हाम्रो देशले थोरै पनि यसमा कुनै पनि सुपरभिजन कुनै पनि इन्भेस्टिगेसन कुनै पनि गाइडेन्स दिन पाउँदैन भोलि गएर एमसिए बोर्डले मात्रै कुनै पनि लहरू चेन्ज गर्नु पर्यो भने उसले आफैले गर्नेछ र त्यसमा नेपाल सरकारले केही पनि गर्न सक्दैन भोलि गएर केही लहरू चेन्ज गर्नु पर्यो भने पनि सबै एमसिए नेपालले नै गर्नेछ उनीहरूको एउटा बोर्ड छ एमसिए नेपालले नै सबै गर्नेछ सो वी क्यान सी द्याट एमसिसी भनेर हामीलाई $500 million दिएर सहयोग गरे पनि यसमा चाहिँ भित्रभित्र चाहिँ एकदमै धेरै प्रब्लमेटिक लहरू छ होइन प्रब्लमेटिक कुराहरू छ जसले गर्दाखेरि भोलि गएर एकदमै धेरै प्रब्लमहरू पनि हुनसक्छ जसमा चाहिँ नेपाल सरकारले केही पनि गर्न सक्नेवाला छैन किनकि एग्रिमेन्टमा नेपाल सरकारले अलरेडी साइन गरिसकेको हुन्छ त्यसैले नेपालको बुद्धिजीवीहरूले चाहिँ यसलाई चाहिँ यो एउटा षड्यन्त्र हो भनेर भनेका छन् यसलाई सहयोग अथवा अनुदान भन्दा पनि यसमा चाहिँ केही स्वार्थ लुकेको भनेर भनिएको छ तर अब नेपालमा एमसिसी लागू भइसकेको छ अबको 5 वर्ष कसरी के हुनेवाला छ त्यो त हेर्न नै बाँकी छ प्रतिनिधि सभामा त पारित हुनुभन्दा अगाडि चाहिँ केही केही कुराहरूलाई चाहिँ मिलाइएको भनेर भनिए तापनि अब पारित भइसकेपछि होपफुल्ली नेपालमा सबै कुरा राम्रो होस् 5 वर्षको लागि विकास होस् नेपालमा जनधनको क्षति नहोस् सबै कुरा राम्रो होस् भन्ने आशा छ र तपाईँलाई के लाग्छ त एमसिसीको बारेमा भित्रभित्र षड्यन्त्र गरेर अमेरिका अझै शक्तिशाली मुलुक हुन खोजेको हो के लाग्छ आफ्नो विचार प्रस्तुत गर्नुहोला Thank you.